नेपाल विश्व जलवायु परिवर्तनको सर्वाधिक प्रभावित हुने मुलुकमध्ये प्रमुख स्थानमा पर्दछ। यसको प्रत्यक्ष असर हिमालदेखि तराईसम्म परेको छ। पछिल्लो समय 2081 साल असोज 11 र 12 गते परेको अविरल वर्षापछि देशमा जस्तो भितण्डा मचियो, यसमा मानवीय कमजोरी, लापरवाही र सचेतताको जति अभाव देखियो त्योभन्दा बढी कारण जलवायु परिवर्तनको पनि छ। शरद ऋतु आरम्भ भएर देश दशैंको घमाइलो वातावरणमा रमाइरहेका बेला कोलाहल मचिने विपदको सामना गर्नुपर्दा जो कोहीका लागि सहज छैन। दुई दिनको वर्षाले असोज 15 गते मङ्गलबार बिहान यो सामग्री तयार पार्दासम्म 217 जनाको मृत्यु भएको छ। 28 जना बेपत्ता छन् भने मुलुकका 20 वटा राजमार्ग अवरुद्ध छ। भौतिक क्षतिको विवरण आउन अझै बाँकी छ। दुःखको यो घडीमा कसैलाई दोष दिनु आफैमा नियोजित हुँदैन। सरकारले के गर्यो, के गर्नुपर्थ्यो त्यो तफसिलको विषय भइसक्यो र बितेका कुरालाई कोट्याएर मात्रै समस्या समाधान पनि हुँदैन। अब भावी दिनमा यस्ता विपदका समयमा कसरी जनधनको क्षति न्यून गर्ने भन्ने उपाय अप्नाउनु एकमात्र विकल्प हो विगतबाट पाठ लिएर। अहिले जसरी विपदका घटना बढिरहेका छन् यसको प्रमुख कारण प्रकृतिमाथिको कुरूप दोहन हो। आज प्रकृति जस्तो स्वरूप र अवस्थामा रहनुपर्ने हो त्यस्तो अवस्थामा छैन। मानवले कल्पनै नगरेका अनेक विपत्तिका घटना बढिरहेका छन्। प्रकृतिलाई आफ्नो स्वरूपमा रहन नदिएकै कारण ऋतु परिवर्तनको सिद्धान्त नै गडबडिएको छ। बुढापाकाले देखेको समय र अहिले धेरै अन्तर छ। गर्मीमा अत्यधिक गर्मी, जाडोमा अत्यधिक जाडो, वर्षामा अतिवृष्टि, हिउँदमा सुक्खा जस्ता कारणले जनजीवनदेखि प्राकृतिक संरचनालाई समेत गम्भीर असर परिरहेको छ। जलवायु परिवर्तनमा कुनै भूमिका नरहेको तर अत्यधिक मारमा परेको नेपालमा पनि मनसुन सुरु भएसँगै बाढी, पहिरो र डुबानका घटना बढिरहेका छन्। यो क्रम अरू बढ्दैछ। राजमार्गहरू पहिरोले छिया छिया भएका छन्। यातायात अवरुद्ध छ। जोखिमपूर्ण यात्रा गर्नु बाध्यता बनेको छ। हरेक वर्ष जसो नेपालमा विपदका घटना बढ्दै गएका छन्। केही दशक अघिसम्म यस्तो अवस्था थिएन। अहिले किन यस्तो भयो? प्रश्न जति सहज छ उत्तर पनि उत्तिकै सहज छ। विगतको अनुशासित प्राकृतिक स्रोत साधनको उपयोग र प्रकृतिलाई देवता मानेर पुज्ने संस्कृति मासिय र भौतिकतामा रमाउनुको परिणाम पनि यसको एउटा मुख्य कारण हो। जलवायु परिवर्तन हुनुमा जुन मुलुकको दोष नै छैन र जुन मुलुकले वातावरणीय सन्तुलनमा ठुलो योगदान दिइरहेका छन् तिनै राष्ट्र बढी पीडित हुनु भनेको एउटा अनौठो पक्ष हो र अन्याय पनि हो। नेपाल जस्ता हिमाली राष्ट्र जलवायु परिवर्तनको प्रत्यक्ष मारमा परिरहेको छ। यहाँका प्राकृतिक पानीका स्रोत सुक्दैछन् भने प्राकृतिक स्रोत साधन पनि लोप हुँदैछ। कतिपय जडीबुटी हराइसकेका छन् भने मौसम अनुसारका अन्नबाली तथा फलफुल पनि पाक्न फल्न छोडेका छन्। खेतीपाती गर्नुपर्ने समयमा पानी नपर्ने र खेती भित्राउने समयमा घनघोर वर्षा हुने गरेको छ। असोज 11 र 12 गतेको वर्षा यसैको सङ्केत हो। धान भित्राउने बेलामा खेत सबै डुबेका छन्। यसले खाद्यान्न उत्पादनमा गम्भीर असर परेको छ। यसको प्रत्यक्ष असर निम्न आय भएका गरिब र दुर्गम भएका बासिन्दामा अरू बढी पर्दछ। धनी र औद्योगिक राष्ट्रहरूले गरेको दोषको परिणाम गरिब मुलुकका गरिब जनताले भोग्नु परिरहेको छ। विशेष गरेर हिमाल र समुद्री किनाराका मुलुकको भविष्य जलवायु परिवर्तनकै कारण जोखिममा पर्न थालेको छ। यसको सर्वाधिक मार दक्षिण एसियाले भोग्नुपर्ने विज्ञहरूले दशक अघि घोषणा गरिसकेका छन्। अहिलेको अवस्थामा सुधार नहुने हो भने दक्षिण एसियाका 125 करोड मानिस भुखमरीको शिकार हुने बताउन समेत थालिएको छ। दक्षिण एसियाको लागि खाद्यान्न र पानीको स्रोत नेपाल हिमालदेखि समुद्रसम्म फैलिएको जैव विविधताको धनी क्षेत्र भएका नाताले यो क्षेत्रका बासिन्दाको प्रकृतिसँग गहिरो सम्बन्ध छ। प्रकृतिलाई नै भगवानका रूपमा पूजा गर्ने यो क्षेत्र जलवायु परिवर्तनको गम्भीर दुष्चक्रमा फस्दैछ, जसको परिणाम हिमताल फुट्ने र यसले समथर भूभागलाई जलमग्न गराउने खतरा बढिरहेको छ। विश्वमा जैविक विविधताले धनी मुलुक, अग्रणी मुलुक नेपाल। जलवायु परिवर्तनका कारण यहाँको यी सम्पदाहरू, यी जैविक स्रोतहरू मासिँदैछन्। तर हाम्रा अभियान कर्मकाण्ड पुरा गर्नमै सीमित छ।
जलवायु परिवर्तनका कारण यसले पुर्याएको नकारात्मक असरले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सबै पक्षहरू तहस नहस हुँदै गएका छन्। हिमाली तथा पहाडी जिल्लामा लगेको स्याउ खेतीमा जलवायु परिवर्तनको ग्रहण लाग्छ। सीमित मात्रामा उत्पादन हुने खाद्यान्न पनि हुन छाडेको छ। हिउँ पर्नुपर्ने समयमा नपर्ने, सुखायाममा हिउँ पर्ने, हिउँ पहिरो जाने जस्ता घटनाहरू बढिरहेका छन्। यसको कारण जलवायु परिवर्तन हो र यो परिणाम आउनुमा नेपालको कुनै भूमिका र दोष भने छैन। यथार्थ त के हो भने नेपालले गर्दै नगरेको दोषको भागीदार बन्नु परिरहेको छ। हामी अरूले गरेको गल्तीको शिकार बन्नुपर्ने विडम्बनापूर्ण स्थितिबाट गुज्रिरहेका छौँ। उनीहरूका कारण सिर्जित भइरहेका समस्याको क्षतिपूर्ति हामीले पाउने कि नपाउने, यो क्षतिपूर्ति लिन हामीले सोही अनुसारको पहल गर्ने कि नगर्ने, अनि मुलुकभित्र वातावरण संरक्षण, जनधनको सुरक्षाका लागि अपनाउनु पर्ने उपायहरू अपनाउने कि नअपनाउने, यो गम्भीर प्रश्न अब आम बहसको विषय बन्नु जरुरी छ। प्राकृतिक प्रकोप प्रकृतिले मानवलाई दुःख दिन आफैले सिर्जना गरेको होइन, यो सबै मानव आफैले सिर्जना गरेको परिणामको समस्या हो। मानव स्वयंले गरेका वातावरणीय र प्राकृतिक विनाशको कारण हो। भौगोलिक अध्ययन बिनाका निर्माणले राजमार्ग हिउँद वर्षा दुवैयामा पहिरो खस्न थालेका छन्। विकास निर्माणको नाममा भूमिको अवस्था समेत नहेर्दा जनधनको क्षति भइरहेको छ। यस्ता घटना बढ्न नदिन निर्माणमा बहुपक्षीय अध्ययन गरेर मात्रै काम गर्नु आवश्यक छ। किनभने प्रकृति ईश्वर हो र ईश्वरले आफ्ना सबै स्रोत मानव हितमा समर्पित गरेको हुन्छ, तर त्यसको उपयोगमा अनुशासन कायम गरिएन भने प्रकृति कुपित हुन्छन् र वितण्डा मचिन थाल्छ। यसै तथ्यलाई मनन गरी वातावरण संरक्षणका लागि आधुनिकदेखि हाम्रा परम्परागत मूल्य, मान्यता र अभ्यासलाई पुनस्थापित गराउनु जरुरी भइसकेको छ। खोला नदी किनार अतिक्रमण हुन नदिने, त्यहाँ बसेका भूमिहीनहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, पहाडहरूमा अन्धाधुन्ध डोजर नचलाउने, राजनीतिक स्वार्थका लागि प्राकृतिक सम्पदाको कुरूप दोहन नगर्ने, वातावरण शुद्ध राख्ने र संरक्षण गर्ने अभ्यासहरूलाई गाउँ गाउँमा अब पुनस्थापित गर्नु जरुरी भइसकेको छ। किनभने नेपाल प्रकृतिलाई ईश्वर मानेर पूजा गर्ने देश हो। नेपाली समाजमा वन, नदीदेखि चराचुरुङ्गी पशुलाई समेत ईश्वरको अंश मानेर पूजा गर्ने गरिन्छ। यसको शास्त्रीय मान्यता वातावरण संरक्षण गर्दै मानव सभ्यताको संरक्षण हो। अब त्यही अभ्यासलाई पुनस्थापित गर्नु नितान्त जरुरी छ। असोज 11 र 12 गतेको अविरल वर्षापछिको जुन विपदले क्षति पुर्यायो, त्यस्ता क्षतिहरू आगामी दिनमा दोहोरिन नदिन तिनै तहको सरकारदेखि समाजका जान्ने बुझ्ने अग्रणी व्यक्तित्वहरू, शिक्षित भद्र भलाद्मी सबैले जनचेतना जगाउनु आवश्यक छ। क्षणिक स्वार्थका लागि, आफ्नो राजनीतिक उद्देश्य पूर्तिका लागि नदीका पानीको बहाव रोक्ने गरी, डाँडा काँडा मास्ने गरी निर्माण हुन नदिने र अनियन्त्रित बस्ती बस्न नदिने काम गर्नु जरुरी छ। अहिले नै सबै कुरा बिग्रिसकेको छैन, हामी अझै पनि सुधार गर्न सक्ने र सुधार गरेमा राम्रो प्रतिफल प्राप्त हुने अवस्थामै छौँ। सबैको जय होस्।